नमस्कार दर्शकवृन्द, कार्यक्रम अफ द बीटमा स्वागत छ। म उद्धव कुमार कार्की। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति। भ्रष्टाचार, कमिसनखोर वा जनतामा र प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार। अफ ट्र्याक शब्द र शैलीमा केही व्यङ्ग्य, केही विश्लेषण, केही उदाहरण, तर समग्रमा मात्रै सामाजिक खबरदारी राष्ट्रियता र जनताका पक्षमा हो। जनताकै भाषामा कार्यक्रम अफ द बिट। आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। भन्सारको संसार कर्मचारीलाई मालामाल, राजस्व कर्मचारीको खल्तीमा मुलुक भने कंगाल। र हलिया मुक्तिको घोषणा उस्तै छ कन्त बिजोक, देखिएन व्यवहारमा कागजमै भयो सीमित। हाम्रा राष्ट्र सेवक भनाउँदाहरूको व्यवहार हेर्दा राष्ट्र सेवक होइन मुलुकको धमिरा भन्नुपर्ने अवस्था आएको छ। भ्रष्टाचार, आर्थिक हिनामिना र राजस्व चुहावट गर्ने कामले कर्मचारी तन्त्र बदनाम भएको छ। बदनाम मात्रै होइन, राज्यलाई नै कङ्गाल बनाइरहेका छन्। मुलुकको मुख्य आम्दानीको स्रोत हो राजस्व, तर मुलुकको ढुकुटीमा राजस्व जम्मा गर्ने जिम्मा पाएका कर्मचारीहरू राज्यको ढुकुटीमा होइन, आफ्नै खल्तीमा राजस्व जम्मा गर्छन्। भन्सारमा बसेर अवैध असुली र राजस्व कुम्ल्याउने बदमास कर्मचारीहरूको कर्तुत लौ हेर्नुहोस्। भन्सारका कर्मचारीहरूको चर्ती कला हेर्दा तिन छक परिन्छ। राज्य कोषमा होइन, भन्सारबाट भित्रने सामानहरूको कम मूल्याङ्कन गर्नेदेखि भन्सार नै नकाटी अवैध मालवस्तु निर्वाध रूपमा पठाइरहेका छन्। भन्सारका कर्मचारीहरूको बदमासी भनिसाध्य छैन। तस्करी र चोरी निकासीलाई तह लगाउने होइन, उल्टै वैध कर्मचारीले अवैध गर्नेहरूलाई सघाइरहेका छन् हाम्रो भन्सार नाकामा। राज्यले इमान्दार ठानेर मुलुकको साँचो जिम्मा लगाएका कर्मचारीहरूको बेइमानी अति हुन थालेको छ। उसै त भन्सारको संसार कर्मचारीलाई टक्सार, त्यसैमाथि दसैँको मौका पाएसम्म कसले छाड्ने अझै हाम्रा कर्मचारी हो। आजभोलि यस्तै चलिरहेको छ। विराटनगर भन्सार कार्यालयमा पनि कर्मचारीदेखि एजेन्टसम्म दैनिक लाखौँको कारोबार रकम सेटिङ गर्दै, भन्सार जाँचपास गराउँदै रकम असुल गरिरहेका छन्। राज्यको खातामा जम्मा हुनुपर्ने राजस्व आफ्नै खल्तीमा भरिरहेका छन्। यात्रु शाखादेखि भन्सार कार्यालयभित्रका कर्मचारीसम्म व्यापारीबाट रकम असुली गरिरहेका छन्। तर छैन निगरानी, बरु सघाइँदैछ बदमास कर्मचारीहरूलाई जान जानी। भन्सार कार्यालयमा बदमासी हुँदैछ जान जानी। ठुला व्यापारीलाई कम सामानको मूल्याङ्कन गर्ने र झोले पोकेलाई असुली गर्ने यस्तै दृश्य देखिँदैछ। कर्मचारीको काम गर्ने कायदा देखेर गर्नेलाई भन्दा देख्नेलाई लाज लाग्ने अवस्था छ। यो त प्रतिनिधि घटना मात्रै हो। हजारभन्दा बढीको सामान भारतीय बजारबाट ल्याउँदा राजस्व काट्नुपर्ने प्रावधान छ, तर भन्सार कर्मचारीको यस्तो सेटिङबाट लाखौँको राजस्व व्यक्तिको खातामा जाने गर्छ। यात्रु शाखामा झोले पोके व्यापारीदेखि लिएर ठुला व्यापारीहरूले कारोबारमा पास गराए बापत, अवैध माल नाका कटाए बापत अवैध ढङ्गले रकम असुल गर्छन् कर्मचारीहरू, अनि गोजीमा हाल्छन्। यसै गरी मन परि चलिरहेको छ हाम्रा भन्सार कार्यालयमा, अनि राजस्वमा मस्ती गरिरहेका छन् भन्सारका कर्मचारी। हाका हाकी देखादेखि दैनिक भन्सारमा यसै गरी भएभरको राजस्व कर्मचारीको खल्तीमा पर्छ, मन लाग्दी गरिन्छ। अनि सीमा सुरक्षा प्रहरीका हाकिमदेखि इलाका प्रहरी कार्यालयसम्म जहाँ जहाँ चेक जाँच हुन्छ त्यहाँ त्यहाँ सेटिङ गरिन्छ। भन्सारदेखि जिल्लाका हाकिम प्रमुखसम्म सबैको पोल्टोमा पुग्छ, सबैतिर चुस्की पुर्याइन्छ। मुलुकको ढुकुटीमा जम्मा हुनुपर्ने राजस्व कर्मचारीको खल्तीमा पुर्याइन्छ। यस्तै चलिरहेको छ भन्सारमा कर्मचारीहरूको रजाई, अनि राष्ट्र सेवक भनाउँदाहरूको असली काम यस्तो छ। जिम्मेवारी र दायित्व यसरी पालना गरिरहेका छन् भन्सारका कर्मचारीहरूले, तर पनि गरिँदैन निगरानी, हुँदैन अनुगमन। बरु अनुगमन गर्न जानेहरूले पनि उसै गरी गोजी भर्ने आश राख्छन्। हो,
यसै गरी हाम्रो मुलुकमा राज्यको ढुकुटीबाट तल बत्ता खानेहरूले राष्ट्र सेवक हुँ भन्नेहरूले मुलुकलाई कङ्गाल बनाइरहेका छन्, बदमासी गरिरहेका छन्। सिंहदरबारमा डाडुपुडी चलाउनेहरूले, अर्थ मन्त्रालय हाँक्नेहरूले भन्सार क्षेत्रमा पनि निगरानी बढाउनु पर्यो, होइन भने राजस्व जति कर्मचारीकै खल्तीमा पर्न बेर लाग्दैन। त्यसैले राज्य कोषमा जम्मा हुनुपर्ने राजस्व कर्मचारीको महल बनाउन खर्च भइरहेको तर्फ पनि राज्य हाँक्नेहरूले अब ध्यान दिनु पर्यो। परेन र पर्यो नि, होइन र पशु जस्तै जोतिनु पर्ने, जति नै मालिकको खेत जोते पनि कुनै दिन सहेन र आराम छैन, घाँस बाँसको ठेगान छैन। आधुनिक युगमा दासताको जिन्दगी बाँच्दै आएका हलियाहरूको मुक्तिको लागि भन्दै सरकारले हलिया मुक्तिको घोषणा गर्यो। रात दिन हलो जोत्दा पनि, श्रम र पसिना बगाउँदा पनि एक गाँस खान र एक काङ राम्रोसँग लगाउन नपाउने हलियाहरूको जुनी फेर्न, दासताको बन्धन तोड्न भन्दै क्रान्तिकारी सरकारले 9 वर्ष अघि हलिया प्रथा अन्त्य भएको उद्घोष गर्यो। उनीहरूलाई पुनर्स्थापना गर्ने हाँक दियो, तर अरूको जमिन जोत्ने हलियाको दुर्दशा उस्तै छ। हलिया मुक्तिको घोषणा कागजमा मात्र सीमित हो कि पुनर्स्थापना पनि गर्ने हो त सरकार? बाहुले होइन, बाजे बराजुले लिएको ऋण तिर्न पुस्तौँसम्म साउको हलिया बस्नुपर्ने, परिवारले नै खेतीपातीमा सघाउनु पर्ने, बर्खा झरी सधैँभरि मरि मरि काम गरिदिनु पर्ने, एउटा दासपूर्ण प्रथा हलिया प्रथा। त्यसैले आधुनिक युगमा बन्धुवा बस्नुपर्ने हलिया प्रथा अन्त्य गर्ने भन्दै सुप्रिमो प्रचण्ड नेतृत्वको क्रान्तिकारी सरकारले 2065 साल भदौ 21 गते अर्थात् 9 वर्ष अघि हलिया प्रथा मुक्तिको घोषणा गर्यो। तर हलिया मुक्तिको घोषणा भएको 1 दशक बित्न लाग्दा पनि उनीहरूको पुनर्स्थापना भने भएको छैन। बन्धुवा मजदुरबाट त उनीहरू मुक्त भए, तर उनीहरूको बाँस गाँस र कपासको अझै ठेगान लागेको छैन। सरकारले उनीहरूको हलिया मुक्तिको घोषणा त गर्यो, न उनीहरूका लागि बस्ने बाँस छ, न कतै खाने गाँस नै छ। युवाहरू जेनतेन ज्याला मजदुरी गरेर हातमुख जोडिरहेका छन्, तर दैनिक ज्याला मजदुरी गर्न नसक्ने हलियाहरूको पनि बिजोक मात्र होइन, कन्त बिजोक र बिहाल छ। त्यसैले मर्नुभन्दा बौलाउनु निको भन्दै मुक्त भनिएका हलियाहरू, कतिपय हलियाहरू पुनः उनीहरू पुनर्स्थापना हुन नसक्दा फेरि बाध्य भएर हलिया बसिरहेका छन्। सरकारको तर्फबाट तत्कालीन शान्ति तथा पुनर्निर्माण मन्त्री, अहिलेका गृहमन्त्री जनार्दन शर्मा र राष्ट्रिय हलिया मुक्ति समाजबीच 5 बुँदे सहमति भएको थियो, अनि त्यही सहमतिको आधारमा हलिया मुक्तिको घोषणा गरिएको थियो। सरकारले हलियाहरूसँग सम्झौता अनुसार हलिया मुक्ति घोषणा भए पनि साहुबाट लिएको ऋण मिनाहा, पुनर्स्थापनाको व्यवस्था, मुक्तिपछि आइपर्ने सुरक्षा व्यवस्था मिलाउने भनेको थियो, तर त्यो घोषणा घोषणामै सीमित हो, काम भने भएन। वर्षे व्रत पुनः कहीँ बाटी पाउनु, त्यो वर्षे व्रतकी लागि साह्रो यी बजार घुम्यौँ, ती झुन्डा माइकन बजार घुम्यौँ, सङ्कार गयौँ, कुनैले हेरेन। माथि सिडियाका तेल आउँदा पनि हामी 10 दिन हाम्रो आउँदा धरना बसेका हौँ, त्यहाँ बसिकन पनि कसले हेर्थेन। हो, नीति बनाउने र नेतृत्व गर्नेहरूले घोषणा गर्छन्, कागजमा लेख्छन्, तर त्यसको कार्यान्वयन गर्दैनन्। सरकारले हलिया मुक्तिको घोषणा गरे पनि बाजुरा जिल्लामा मात्र अहिले पनि 1700 भन्दा बढी हलियाहरू छन्। परिचय पत्र नै बाँड्दै हलियालाई सेवा सुविधा दिने भनिए पनि सरकारबाट कुनै पहल भएन। बरु सरकारले तिरिदिन्छु भनेको ऋण समेत साहुले माग्न थालेपछि पुनः उनीहरू बाध्य भएर त्यही हलो समाउन थाले, पुनः हलिया बसेर खेतबारीको बाँझो फोर्न थाले। अनि सरकारले पनि ऋण नतिरिदिने, साहुले पनि निकालिदियो भने के खाने कहाँ बस्ने भनेर उनीहरू फेरि बाध्य भएर उही हलिया बसिरहेका छन्। बाजुरा जिल्लामा पनि भव्य सभ्य रूपमा जो हलिया दिवस मनाइरहँदा बाजुरा जिल्लाका हलियाको
अधिकार गास बास कवास उनको जो अवस्था छ अहिले पनि जेनुन देखिन्छ उ अप्ठ्यारोमा छन् अहिले पनि राज्यले घर बनाइदिएको छ त्यो ठाउँमा जो बस्न चाहेका छैनन् उनीहरू गास बास कवास गरि अप्ठ्यारो छ हो यस्तै हुन्छ हाम्रो मुलुकमा लोकप्रियता कमाउन के न गर्यौँ भनेर देखाउन धेरै योजना बनाइन्छ घोषणा गरिन्छ तर त्यसको कार्यान्वयन हुँदैन त्यसैले पीडित सधैँ पीडामा पर्नुपर्छ उही दुर्दशा खेप्नुपर्छ मुक्त भए भनिएका राज्यले साथ सहयोग दिन्छु भनेको मानव र छानोको व्यवस्था गरिदिन्छु भनेका हलियाहरू अहिले बिरामी हुँदा उपचार समेत गर्न नसक्ने अवस्थामा छन् केही पनि छैन होइन बाटो छैन अब त्यहाँबाट जाउँ कहीँ खेत डिलेभिटा हाँटौँ भने पनि गोडा चप्पल गाडेर हान्न सक्दिँदाखन सर हामी किन हान्न सकिया छ आजलाई त्यहाँ बस्ने ठोर पनि छैन पानी खाउँ भने पानी छैन ल्याउँ भने दाउरो छैन अब दुई चार महिना टाढाले अब त्यो के गरेर बच्चा पढाउने के गरेर हामीले खाने हलिया मुक्तिको घोषणा भयो उनीहरूको नाममा विभिन्न गैर सरकारी सङ्घ संस्थाले पनि मोटै बजेट सिद्ध्याए तर छैन अहिले पनि पीडितको आँसु पुछिएको उस्तै छ दुःख उस्तै छ दर्द बिहान बेलुका छाक टार्न उस्तै छ धौधौ के यस्तै हो त क्रान्तिकारी सरकारले घोषणा गरेको हलिया मुक्ति हिजो घोषणा गर्नेहरूले फेरि एकपटक साहस गर्नु पर्यो हलियाहरूको अवस्था के छ बुझ्नु पर्यो कुरामा मात्र होइन काममै र व्यवहारमै हलिया मुक्ति हुनु पर्यो अनि मात्र होला हलिया मुक्ति घोषणा गरेको सार्थकता र औचित्य दर्शक वृन्द अफ द बिटको व्यङ्ग्यात्मक यथार्थपरक एवं तीको प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ यदि तपाईँको कुनै सल्लाह सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01-422-7222 फोन गरेर आफ्ना सुझाव सल्लाह र गुनासा राख्न सक्नुहुन्छ हवस् त अफ द बिटको यही बिट मारौँ तपाईँ हाम्रो भेटघाट हुनेछ अफ द बिटमै नमस्कार